नेपाल सरकारका परराष्ट्र मन्त्री कृष्णबहादुर महराले हिजो पनि निरन्तर भारतीय पक्षसँग कोशीको बाँधका ढोकाहरू त्यहाँ 56 वटा ढोका छन्, 56 वटा ढोका मध्येमा सबै ढोका खोल्नका लागि अनुरोध गरियो। तर यो यस्तो हुँदो रहेछ विपदमा, यो विपदबाट हर भाग्न खोज्छ, जोगिन खोज्छ। त्यो ढोका नखोल्दा नेपाल डुबान हुने, ढोका खोलिदिइसकेपछि बिहार बगाउने, यो दुइटै पछि उस्तै उस्तै छ। त्यसैले भारत पनि आफ्नो सतर्कता अप्नाइराखेको छ, हामी पनि हाम्रो सतर्कता अप्नाइराखेका छौँ। त्यसैले समझदारीमा केही ढोकाहरू खुल्दै गएका छन्। पहिले 34 वटा मात्रै ढोका खुलेका थिए, अहिले 37 वटा ढोका खुलिसकेको छ र बिस्तारै बिस्तारै अब त्यो थप ढोकाहरू खुल्दै जान्छ। यो विपद घोषणा गरौँ, राष्ट्रिय विपद घोषणा गरौँ, सङ्कटकाल घोषणा गरौँ, केही अवस्थाहरूलाई चाहिँ सुधार गरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति जुटाउँ भन्ने लगाएको थिएँ र उहाँले त्यसैलाई आधार मानेर आजै नै क्याबिनेट बैठक आकस्मिक बोलाउनु भएको छ।